ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सच्चिदानन्दरूपाय भक्तानुग्रहकारिणे मायानिर्मितविश्वाय महेशाय नमो नमः। भगवान सिद्धार्थ गणेश जी का श्री शरण में कोटि कोटि नमन टक्राउँदै पंचमुखी वीर हनुमान जी का श्री चरण में कोटि कोटि नमन टक्राउँदै भगवान लक्ष्मी नारायण का श्री चरण में कोटि कोटि अनंत कोटि नमन टक्राउँदै जति पनि भक्त सज्जनहरूले हाम्रो च्यानलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर कथालाई श्रवण गरिराख्नु भएको छ, सबै भक्तजनहरूलाई भगवान लक्ष्मीका पति नारायण र लक्ष्मी नारायण भगवानले सदा सर्वदा कल्याण र मंगल गरून्। लौ त सज्जनबिन, आज हामी वैशाख महात्म्यको अमृतमय कथाको दोस्रो अध्यायमा अर्थात् द्वितीय अध्यायमा कथा वाचन गर्नेछौँ। हजुरहरूले भगवान विष्णुको स्तुति गान गर्दै आनन्दका साथमा कानले तपाईको चाहिँ पवित्र अमृतमय कथालाई श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। अथ द्वितीय अध्याय। नारद उवाच न माधव समो मासो न कृतेन समं युगं न च वेद समं शास्त्रं न तीर्थं गंगया समं न जलेन समं दानं न सुखं भ्रायया समं न कृषेस्तु समं वित्तं न लाभो जीवितात् परः। अर्थात् नारदजीले भन्नुहुन्छ, हे राजन, वैशाख महिना जस्तो अर्को कुनै महिना छैन, सत्य युग समान अर्को कुनै युग छैन, वेद जस्तो अरू कुनै पनि प्रकारका शास्त्र छैनन्, तथा गंगाजी समान अरू कुनै तीर्थ छैन, पानी दान जस्तो अरू कुनै दान छैन, अर्थात् भ्रायाका समान अरू कुनै सुख छैन। जसरी अर्थात् जस्तो कि खेती जस्तो उत्तम अर्को धन छैन, जीवन जस्तो अर्को कुनै लाभ छैन, उपवास तुल्य अरू तप छैनन्, दान भन्दा बढेर अरू कुनै सुख छैन, दयाको समान अरू कुनै धर्म छैन। जसरी आँखा अर्थात् जस्तो आँखा जस्तो अरू कुनै ज्योति छैन, भोजन तुल्य अरू कुनै तृप्ति छैन, खेती जस्तो असल कुनै व्यवसाय छैन, धर्मको समान कुनै मित्र छैन, सत्यको जस्तो कुनै अर्थात् यस छैन, आरोग्य बराबर कुनै आनन्द छैन, केशव अर्थात् केशव शिवाय अर्को कुनै रक्षक छैनन्। त्यस्तै लोकमा वैशाख जस्तो पवित्र अर्को कुनै महिना छैन। यो कुरो कविहरू जान्दछन्। वैशाख महिना सबैभन्दा श्रेष्ठ महिना हो। यो माधव भगवानको अर्थात् माधव भगवानको महिना हो। यो महिना शेषशाही भगवानलाई सधैँ प्रिय छ। भगवानको प्यारो यो महिना जो मानिस अर्थात् धन्दा नमानिकन, धन अर्थात् व्रत नगरिकन बिताउँदछन् भनेपछि अल्सी नगरिकन व्रत गरिकन अर्थात् व्रत नगरिकन बिताउँदछन्। भगवानका मन्त्रहरूको गान अर्थात् मन्त्रहरूको श्रवण नगरिकन बिताउँदछन्, दान पुण्यादि कर्महरू नगरिकन बिताउँदछन् भनेपछि त्यो सबै धर्मबाट बाहिरिएर चाँडै नै पशु योनिमा प्राप्त हुँदछ, जुन अर्थात् मर्ते धर्मीहरूको वैशाख मास बिना व्रतको अर्थात् व्यतीत हुन्छ। हे धर्मात्माहरूमा श्रेष्ठ, तिनीहरूको इच्छा पूर्ति वृद्ध अर्थात् वृथा हुन्छ। जो मनुष्य नियम पूर्वक वैशाख महिनामा भोजन गराउनमा प्रवृत्त हुन्छन्, तिनीहरूले अवश्य विष्णुको सायुज्य मुक्ति पदलाई पाउँदछन्।
यसमा कुनै प्रकारको सन्देह छैन। यस संसारमा अनेक प्रकारका धन छन् र नाना प्रकारका व्रतहरू छन्। ती सब शरीरलाई अत्यन्त क्लेश तथा पुनर्जन्म दिनेवाला छन्, परन्तु वैशाख महिनामा स्नान मात्रले नै मनुष्यको पुनर्जन्म हुँदैन। वैशाख स्नान मात्रेण न पुनर्जायते भुवि, सर्वदानेषु तत्पुण्यं सर्वतीर्थेषु यत् फलं, तत्फलं समवाप्नोति माधवे जलदानता। सबै दानहरूमा जुन पुण्य छ, सबै तीर्थहरूमा जुन फल छ, त्यो सारा फल वैशाख महिनामा केवल जलदान गर्नाले नै प्राप्त हुन्छ। यदि जलदान गर्न आफ्नो शक्ति नभए कल्याण चाहने मानिसले अर्थात् अरूबाट पनि यो काम गराओस्, किनकि यो दान सब स्वस्य सामर्थ्य रहिते परस्यापि प्रबोधनं कर्तव्यं भूतिकामेन सर्वदानाधिकं हि तत्। एकतः सर्वदानानि जलदानं तथैकतः तुलामारोपितं पूर्वं जलदानं विशिष्यते। मार्गेऽधो गानं यो मर्त्य परपादानं करोति। अर्थात् किनकि यो दान सबै दानहरूमा श्रेष्ठ छ। यदि सबै प्रकारको दान पुण्यलाई तराजुको एउटै पलाडामा अर्थात् राखियोस्, अर्को पलाडमा अर्थात् जलदानको पुण्य राखियोस्, त जलदानको पुण्य नै ज्यादा विशिष्ट अर्थात् भारी हुन जाँदछ। जो मानिस बाटो हिँड्ने अर्थात् बटुवालाई श्रद्धा र भक्तिका साथमा पौषाला अर्थात् राखिकन पानी प्याउँदछ भनेपछि उसले आफ्ना करोडौं कुलको उद्धार गरेर स्वयं पनि विष्णुलोक पाउँदछ। हे राजेन्द्र, पौषाला राखेर पानी प्याउनाले देवता, पितृ तथा ऋषि सबै नै प्रसन्न हुन्छन्। अर्थात् जुन प्यासिएका, पानीले तृप्त नभएका अर्थात् पानी पिउनको लागि आत्ति राखेका ती प्यासी आत्माहरूलाई अर्थात् ती प्यासी मनुष्यहरूलाई अर्थात् पानी पिलाउनाले बडा आनन्दले उनीहरूले आशीर्वाद दिदछ। त्यही भएर पानी अत्याधिक मात्रामा आनन्दतापूर्वक श्रद्धा र भक्तिका साथमा पिलाउनु पर्दछ। पितृ तथा ऋषि सबै नै प्रसन्न हुन्छन्, यसमा कुनै संशय छैन। जो पौषाला राखेर बाटामा थाकेका बटोकीहरूलाई पानी पिलाउँदछन् अर्थात् तृप्ति पार्दछन् पानी पिलाइकन, तीसित ब्रह्मा, विष्णु, शिव आदि सबै देवता प्रसन्न हुन्छन्। हे राजन, जल चाहनेहरू वैशाख महिनामा जलदान गर्दछन्। छायाको इच्छा हुनेले छाता दान गर्दछन्। पंखाको शीतल बतासको इच्छा हुनेले वैशाखमा पंखा दान गर्दछन्। सब दानहरूमा जलदान, छाता दान तथा पंखाको दान अति नै उत्तम मानिएको छ। माधवे मासी सम्प्राप्ते ब्राह्मणाय कुटुम्बिने आदतो दकुम्मञ्च जातको जायते भुवि यो ददात् शीतलं तोयं त्रिसार्ताय महात्मने तावन्मात्रेण राजेन्द्र राजसूयायुतं लभेत्। जसले वैशाख महिनामा बाल बच्चा परिवार भएका ब्राह्मणलाई जल भरिएको घडा दान दिँदैनन्, त्यो पछि यस संसारमा काकाकुल भएर जन्मन्छ। जो प्यासले आकुल भएको महात्मालाई पानी प्याउँदछ, हे राजेन्द्र, उसले धेरै राजसूय यज्ञ गरेको फल प्राप्ति गर्दछ। जो परिश्रमले थाकेर लस्त परेको अर्थात् पस्त भएको ब्राह्मणलाई पंखा हम्किदिन्छ, त्यो त्यति गर्नाले मात्र पनि पापरहित भएर पन्छीहरूको राजा हुन्छ। हे राजन, वैशाख महिनामा जो जन ब्राह्मणलाई पंखा दान दिँदैनन्, त्यो सैकडौं वायु रोगले पीडित भएर अनेकौं प्रकारका कष्टहरू भोग्दै नरक भोग गर्दछन्। जो जन अर्थात् हिँडाइले थाकेको विज्ञ ब्राह्मणलाई पंखा नपाए लुगाइले पनि हम्किदिन्छन्, त्यो सबै पापबाट छुटेर विष्णुको सायुज्य मुक्ति
प्राप्ति गर्दछन् जो शुद्ध चित्तले अर्थात् तारका नै पंखा भए पनि दान गर्दछन् त्यो सबै पापबाट छुटेर मरेपछि परमलोकमा जान्छन्। तुरुन्तै थकाई मेटाउने पंखाको दान जो गर्दैन त्यो जन नरकका कष्टहरू भोगेर पातकी भइकन संसारमा जन्मन्छन्। हे महाराज, आध्यात्मिक आदि दुःखहरूका शान्तिका लागि वैशाख महिनामा एकैपल्ट भए पनि कसै गरिकन आफ्ना गच्छे अनुसार छाता दान गर्नु पर्दछ। विष्णुको प्रिय वैशाख महिनामा जो जन छाता दान गर्दैनन् त्यो अर्को जन्ममा छाया नपाउने हुन्छ र महाक्रूर र पिशाच बन्दछ। जो जन केशवको प्रिय वैशाख महिनामा खराउ दान गर्दछन् ऊ यमराजका दूतहरूले केही पनि गर्न सक्दैनन्। त्यस्ता व्यक्तित्वलाई आदि शब्दले तिरस्कारी गोलोकमा जान्छन्। र यति मात्र नभइकन जो हरिप्रिय वैशाख महिनामा जुत्ता दान गर्दछ त्यसले नरकको यातना भोग्नु पर्दैन र संसारमा दुःख पनि पाउनु पर्दैन। खराउ माग्ने ब्राह्मणलाई जो खराउ दान दिन्छ निसन्देह पनि त्यो जन करोडौं जन्मसम्म यस संसारमा राजा भइरहन्छ। जो मनुष्य बाटो हिँड्नेलाई बिसाउन, थकाई मार्न, वास बस्न बाटामा पाटी पौवा बनाउँदछ त्यसका यस पुण्यको फल ब्रह्मा पनि वर्णन गर्न सक्दैनन्। बाटो हिँड्दा थाकेको विप्रलाई जो आश्रय दिन्छ त्यस पुण्यको फल बखान ब्रह्मा पनि गर्न सक्दैनन्। यसरी मध्याह्नमा आइपुगेका अतिथि विप्रलाई यदि कसैले अर्थात् भोजनादिद्वारा तृप्त तुल्यायो भनेपछि त्यस्ता व्यक्तिहरूले पुण्यको फल यति हुन्छ भनेर ब्रह्माले पनि भन्न सक्दैनन्। भगवान, हे नराधिप, मनुष्यहरूलाई अन्नदान दिनु तत्काल उसलाई तृप्त गर्नु हो। यसकारण संसारमा अर्थात् अन्नदान झैँ अर्को दान छैन। भोको मानिसलाई स्त्री, छोराछोरी, घर, वस्त्र, अलङ्कार, आभूषण इत्यादि सबै आनन्दित हुन्छन्, परन्तु अघाएकोलाई निश्चय नै यी सबै बेस लाग्दछन्। यसकारण अन्नदान जस्तो दान न कोही थियो नहुनेछ। जसले थाकेको बाटो हिँड्ने ब्राह्मणलाई भोजन दिएन त्यो जन संसारमा पिशाच भएर आफ्नै मासु खान्छ। यसकारण ब्राह्मणलाई सक्दो अन्नदान दिनु पर्दछ आफ्नो गच्छे अनुसार। हे राजन, अन्न दिनेवालाले बाबुआमा इत्यादिलाई पनि बिर्साइदिन्छन्। यसकारण त्रैलोक्यवासी अन्नको नै प्रशंसा गर्दछन्। अन्न नै श्रेष्ठ रहेको छ। आमा र बाबु जन्मका कारण हुन्, परन्तु यस संसारमा जान्नेहरूले अन्न दिनेवालालाई नै आमा बाबु हुन् भनिकन भनेका छन्। हे राजन, अन्नदानमा सबै तीर्थहरू छन्, अन्नदाताहरूमा सबै देवता रहन्छन् र अन्नदाताहरूमा नै सारा धर्म बास गर्दछन्। इति श्री स्कन्द पुराण वैशाख महात्म्ये नारदा अम्बरीश संवादे दान महिमा निरूपणम नाम अध्याय। द्वितीय अध्याय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवम। प्रमादरणीय श्रद्धालु भक्तजनहरू, आज दानको महिमाको बारेमा कथा श्रवण गर्यौं हामीले। अब पुनः भोलिको कथा सत्रमा तेस्रो अध्यायको कथा वाचन गर्नेछौँ। सबै भक्तजनहरूको जय होस्, मङ्गलमय होस्। ओम नमो भगवते वासुदेवाय नमः।